लामो समय देखि उपचाररत वरिष्ठ न्यूरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको मंगलबार पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार राजकीय सम्मानका साथ अन्तिम दाह संस्कार गरिएको छ। क्यान्सर रोगबाट पीडित डाक्टर देवकोटाको उपचारकै क्रममा सोमबार निधन भएको हो। अन्तिम श्रद्धाञ्जलीका लागि डाक्टर देवकोटाको पार्थिव शरीर बिहान 8 बजेदेखि 1 बजेसम्म न्युरो अस्पताल बाँसबारीमा राखिएको थियो। 3 दशकभन्दा लामो समय सक्रिय चिकित्सा क्षेत्रमा व्यतीत गरेका देवकोटालाई श्रद्धाञ्जली दिन हजारौं शुभचिन्तक अस्पताल तथा आर्यघाट पुगेका छन्। बेलायतमा 6 महिनाभन्दा लामो समय उपचार गर्दा समेत रोग निको नभएपछि डाक्टर देवकोटालाई वैशाख पहिलो साता नेपाल ल्याइएको थियो। 2 महिनादेखि देवकोटा आफैले स्थापना गरेको न्युरो अस्पतालमा उपचार चलिरहेको थियो। पछिल्लो समय रोगले च्याप्ने र औषधिले काम गर्न छाडेपछि देवकोटाको अधिकांश अङ्गले काम गर्न छाडेका थिए। सरल स्वभावका र सयौं बिरामीको उपचारमा दुर्लभ सफलता रच्दै पुनर्जीवन दिन सफल भएका देवकोटाको निधनप्रति सबै तह र तपका शोकाकुल बनेको छ। देशकै एउटा अमूल्य दक्ष जनशक्ति, राष्ट्रको एउटा मूर्धन्य व्यक्तित्व गुमायौँ। राष्ट्रले यो अपूरणीय क्षति बिहोर्न सक्दैन र उहाँले धेरै लाखौँ व्यक्तिहरूलाई उपचारको क्रममा जीवन दान दिनुभयो, बचाउनु भयो र उहाँको जीवनमा चाहिँ प्रश्नचिह्न लाग्यो। र आज हामी सारा देवकोटा बन्धु समाज, म देवकोटा बन्धु समाजको पूर्व महासचिव वर्तमान सल्लाहकारको हैसियतले पनि र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्ने म चाहन्छु। गोर्खामा जन्मिएका देवकोटा स्थानीय अमरज्योति माध्यमिक विद्यालयबाट 2026 सालमा एसएलसी उत्तीर्ण गरेपछि राजधानीको अमृत साइन्स क्याम्पसबाट विज्ञान संकायमा आइएससी सकेका थिए। त्यसपछि सरकारी छात्रवृत्तिमा भारतको असम मेडिकल कलेजबाट एमबिबिएस सके लगत्तै देवकोटा लगातार 3 दशक नेपालको चिकित्सा क्षेत्रको आधुनिक र सुदृढीकरणमा केन्द्रित रहे। मेरो भाइलाई चाहिँ ब्रेन ट्युमर भएको थियो होइन, अनि टिचिङमा पनि उसलाई चाहिँ बाँध्दैन भनेको मैले यहाँ ल्याएर उपचार गराएपछि, अपरेसन गराएपछि मेरो भाइ एकदम राम्रो भएको छ, राम्रो भयो। अहिले मेरो भाइ बाहिर विदेशमा छ होइन, म यति सम्झिन्छु। अब उहाँले सबैलाई बचाउने डक्टर साहब, उहाँ चाहिँ उहाँलाई कसैले पनि बचाउन सक्ने मान्छे निक्लेन होइन, त्यही दुःख लाग्छ मलाई। कहिले बिर्सिन्न म, मेरो भाइ एकदम राम्रो भइरहेछ, विदेशमा छ अहिले, ऊ राम्रो कमाएर खाइरहेछ। तर सबैको सबैलाई आयु थपिदिने, आयु बढाउने, सबैलाई बचाउने डक्टरलाई, उहाँलाई कसैले पनि बचाउन सकेन। दैवको लीला, दैवभन्दा ठुलो केही पनि रहेनछ जस्तो त्यो फिल भयो मलाई अहिले होइन। 25 वर्ष वीर अस्पतालमा नसा सम्बन्धी रोगका विज्ञ बनेर काम गरेका देवकोटाकै पहलमा नेपालमा न्युरो सर्जरी सेवा विस्तार र विकास भएको हो। वीर अस्पतालमा 2.5 दशक सेवा गरेपछि आफ्नै नेतृत्वमा देवकोटाले न्युरो हस्पिटल स्थापना गरेर विशेषज्ञ सेवा दिँदै आएका थिए। 2062 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नै अध्यक्षतामा सरकार गठन गर्दा देवकोटाले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पाएका थिए। चिकित्सा सेवामा सक्रिय रहेकै समयमा अकस्मात कलेजोमा समस्या देखिएपछि परीक्षणका क्रममा क्यान्सर भएको पुष्टि भएको थियो। उपचारका क्रममा शारीरिक रूपमा गले पनि मानसिक रूपमा पछिल्लो समयसम्म निकै आत्मविश्वासले बाँचेका देवकोटाले पुर्ख्यौली घरमा जाने इच्छा देखाएपछि गत जेठ 26 गते गोर्खा पुर्याएर नाभि गाडेको थलोको माटोको टिको र पुरानो धाराको पानी पिलाएर देवकोटालाई काठमाडौँ ल्याइएको थियो। देवकोटाको भावपूर्ण विदाईसँगै शोकमा डुबेका 3 छोरीहरू मेघा, वसुधा र मञ्जरीले बाबुको काजक्रिया गर्ने भएका छन्। पत्नी डाक्टर मधु दीक्षित देवकोटाका अनुसार काजक्रिया 7 दिनमा सम्पन्न गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।